सँगै अघि बढौँ, ज्ञानको ज्योति फैलाई यो देशलाई केही गरौँ। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ। भाइ बहिनीहरू सन्चै हुनुहुन्छ? के गरेर बस्नुभएको छ? हो, स्याबास, सन्चै हुनुहुन्छ। अनि म पनि सन्चै छु। आज हामी के गर्ने थाहा छ? स्याबास, थाहा छ है। आज हामी कक्षा 1 मा अध्ययन गर्ने प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूको लागि हाम्रो सेरोफेरो भन्ने विषय अन्तर्गत हाम्रो ओरपरको संसार विषय क्षेत्रको पाठ 3 मा रहेको जमिन भन्ने पाठको विषयमा छलफल गर्छौँ। भाइ बहिनीहरूलाई पनि जमिन थाहा छ नि, होइन त? ल, अहिले पछि हामी त्यो छलफल गर्छौँ। ल, सबैजनाले आफ्नो पाठ्य पुस्तक, कापी, कलम, कलर पेन्सिल पनि लिएर बस्नुहोस् है। पेन्सिल पनि लिनुहोस्, सबै कुरा लिएर बस्नुहोस् है। तयार हुनुहुन्छ? तयार गर्नुभयो? स्याबास। ल, अब सुरु गरौँ है। भाइ बहिनीहरू, अनि यो जमिन भनेको सुन्नुभएको छ? घरमा बुवा आमाले, दिदी दाइले अथवा विद्यालयमा शिक्षकले कहिले यो जमिन भन्ने शब्द बोलेको सुन्नुभएको छ कि छैन? स्याबास छ है। जमिन भनेको के हो त त्यसो भए? के भन्नुभयो रे? स्याबास, हामी बसेको ठाउँ। ए हो, हामी बसेको ठाउँ जमिन हो। ल, अब म तपाईहरुलाई एउटा चित्र देखाउँछु, हेर्नुस् है त। ल, हेर्नुस् त भाइ बहिनीहरू, यो चित्रमा के देख्नुभयो? यही हो त हामी बसेको ठाउँ हो है। यही जमिन नै हामी बसेको ठाउँ हो। ल, हेर्नुस्, हो, तपाईहरुले सम्झनु भएको, तपाईहरुले भन्नुभएको एकदमै सही हो। हामी बसेको यही ठाउँलाई नै जमिन भनिन्छ भाइ बहिनीहरू। म अब फेरि तपाईहरुलाई अर्को चित्र देखाउँछु है त। हेर्नुस् है। ल, हेर्नुस् त, के देख्नुभयो यहाँ? यहाँ के छ? यो के हो? हिमाल है। सबै भाइ बहिनीहरूले हिमाल देख्नु भएको छ है। अनि यहाँ के देख्नुभयो? अग्ला अग्ला डाँडा है। अग्ला अग्ला डाँडाहरू छन्। अनि यहाँ यो के होला त भाइ बहिनीहरू? यति धेरै यहाँ के देखिएको होला? घरहरू है। ल, हेर्नुस्, भाइ बहिनीहरूले सबै चिन्नुभयो। अनि यहाँ के हो त यो हरियो हरियो? हो, यो रुखहरू हो। यो त सबै भाइ बहिनीहरूले देख्नु भएको छ नि त। हाम्रो घरबाट बाहिर हेर्दा, हाम्रो विद्यालयबाट बाहिर हेर्दा, हामी बाटोमा हिँड्दा हामीले यस्तो सबै देख्छौँ, हो कि होइन? हो। ल, हेर्नुस् त, यही जमिनमा यसरी घर बनेको छ। त्यसैले जमिनमा नै हामी के गर्छौँ त? घर बनाएर बस्छौँ, हो कि होइन? ल, हेर्नुस्, जमिन के भन्ने पनि भाइ बहिनीहरूले बुझ्नुभयो। अनि जमिनमा नै हामी घर बनाएर बस्छौँ भन्ने पनि थाहा पाउनुभयो। भाइ बहिनीहरू, जमिनलाई अङ्ग्रेजीमा के भन्छ थाहा छ? कसैलाई थाहा छ है? के? ल, भन्नुहोस् त। स्याबास, ल्यान्ड है। LAND, ल्यान्ड। जमिनलाई अङ्ग्रेजीमा ल्यान्ड भनेर भनिन्छ। अब म भाइ बहिनीहरूलाई अरू पनि चित्र देखाउँछु, हेर्नुहोस् है। हामीले जमिनको बारेमा धेरै कुरा थाहा पाउनुपर्छ। यहाँ हेर्नुहोस् त, कस्तो राम्रो के होला यो? के हो यो? चिन्नुभयो? स्याबास, चिनिसक्नुभयो है। यो भालु हो। हेर्नुहोस् त, कति राम्रो आफ्नो बच्चासँग कस्तो ज्ञानी भएर बसेको छ। भालुलाई अङ्ग्रेजीमा के भन्छ? बियर है। अनि हेर्नुहोस् त, यहाँ केमा बसेको छ यो भालु? हो, जमिनमा। यहाँ प्रष्टै हामीले देख्छौँ जमिनमा बसेको छ। अनि यहाँ ओडार छ के? जमिनमा एउटा ओडार छ। ओडारमा ऊ बसिरहेको छ। अब यसमा हेर्नुहोस् त, यो के हो? बाघ। मलाई त डर लाग्यो। तपाईहरुलाई डर लाग्छ कि लाग्दैन बाघसँग? लाग्छ है। कहाँ देख्नु भएको छ बाघ? जूमा हेरेको छ है। ल, हेर्नुहोस् त, बाघ। यो बाघ कहाँ बसेको छ? यो पनि यस्तै जसरी यहाँ भालु ओडारमा बसेको थियो, यो पनि त्यस्तै गरी ओडारमा बसेको छ।
ल भाइ बहिनीहरू हेर्नुहोस् त, हामी मानिस मात्रै होइन, जनावरहरू पनि यसै गरी जमिनमा बस्ने रहेछन् है। हामी घर बनाएर बस्यौँ जमिनमा, जनावरहरूको पनि त यो गुफा ओढार भनेको के हो त? उनीहरूको घर हो। ल हेर्नुहोस्, जनावरहरू पनि जमिनमा नै बस्छन्। थाहा भयो नि होइन? अब फेरि अर्को चित्र हेरौँ है। के होला भाइ बहिनीहरू? यो चिन्नुभयो? स्याबास, कसैले चिनिसक्नु भएको छ, कसैले नचिनेको भए पनि हेर्नुहोस् है त, यो के हो त? यो शङ्खे किरा हो। हेर्नुहोस् न कसरी बसेको छ। हाम्रो सागबारीमा, बारीतिर यताउता जाँदा हामीले देख्छौँ होइन त? हो नि है। अब अर्को हेर्नुहोस् त, यो के हो? यहाँ पुवालबाट बाहिर निस्कन लागेको छ। के हो यो? अबि डर लाग्छ है। यो त के हो त? सर्प। ल हेर्नुहोस्, सर्प देखेर त हामी सबै भाग्छौँ नि, हामी त डराउँछौँ नि है। ल हेर्नुहोस्, यसलाई अङ्ग्रेजीमा के भन्ने रे? स्नेक है। सबैलाई थाहा छ भाइ बहिनीहरूलाई। अब अर्को हेर्नुहोस् त, यो के हो? यो रातो रातो के देख्नुभयो? आत्था यसले टोक्यो भने त कस्तो दुख्छ है। यहाँ त फोका फोका रातो फोका आउँछ। के हो यो? स्याबास, चिनिहाल्नुभयो के हो त? कमिला है। ल हेर्नुहोस्, कमिला, यसलाई अङ्ग्रेजीमा के भन्छ? आन्ट भनेर भन्छ। ल भाइ बहिनीहरू, ल हेर्नुहोस्, हामीले मानिसले जमिनमा घर बनाएर बसेको थाहा पायौँ होइन, हामीलाई थाहा छ। त्यस्तै जनावरहरू पनि जमिनमा नै ओडारमा गुफामा बस्ने भनेर थाहा पायौँ। अब हेर्नुहोस् त, यी किरा फट्याङ्ग्रा भनिन्छ, यिनीहरू पनि कहाँ बसेका रहेछन्? जमिनमा। ल हेर्नुहोस्, यो पनि यहाँ दुलोबाट निस्किँदैछ। यो पनि यहाँ रुखमुनिको एउटा सानो पुवाल देखेको छ, त्यहाँबाट बाहिर निस्किन लागेको छ। यो त झन् जमिनमा नै बसेको हामीले देखेका छौँ। ल हेर्नुहोस्, यसरी हामीलाई अब के थाहा भयो त? जमिन हामी मानिसको अनि जनावरहरूको र किरा फट्याङ्ग्राहरू सबैको वासस्थान हो भन्ने भाइ बहिनीहरूलाई थाहा भयो हो कि होइन? स्याबास। ल अब हामी अर्को हेरौँ है। अब जमिनको स्वरूप कस्तो हुन्छ भन्ने थाहा पाउँछौँ। भाइ बहिनीहरू, पहिला भाइ बहिनीहरूलाई यो स्वरूप भन्ने नै अनौठो लाग्यो होला है। जमिनको स्वरूप भनेको जमिन कस्ता कस्ता हुन्छन् भन्ने पनि हामीले थाहा पाउनुपर्छ के भाइ बहिनीहरू। ल यहाँ देखिएको तस्बिर हेर्नुहोस् त, के देख्नुभयो? यहाँ एकजना मानिस सकि नसकी लट्ठी टेकेर यसरी हिँड्नु भएको छ। तपाईँहरू उकालो ओह्रालो हिँड्नु भएको छ कि छैन? स्याबास छ है। अनि उकालो हिँड्दा के हुन्छ? स्या हुन्छ, थकाइ लाग्छ हो। ल हेर्नुहोस्, त्यही उकालो ओह्रालो बाटो हो यो। यो के हो त? भिरालो जमिन हो। त्यही उकालो ओह्रालोलाई नै हामी भिरालो जमिन भनेर भन्छौँ। अब अर्को हेर्नुहोस् है भाइ बहिनीहरू, यहाँ के देख्नुभयो? यहाँ त सम्म परेको फाँट छ है। अनि यहाँ एकजना मानिस हिँडिरहेका छन्। अब यो के होला त भाइ बहिनीहरू? यस्तो ठाउँमा तपाईँहरू हिँड्नु भएको छ कि छैन? छ है। यो के हो त? यो समथर जमिन हो। ल हेर्नुहोस्, यसलाई समथर जमिन भनेर भनिन्छ भाइ बहिनीहरू। अब अर्को हेरौँ है। ल अब हेर्नुहोस् त भाइ बहिनीहरू, म तपाईँहरूलाई यहाँ के देख्नुभयो? यो के हो? यो अग्लो अग्लो हो, यो अग्लो डाँडा काँडा है। त्यही भएर यो अग्ला अग्ला डाँडा काँडा यस्तो तपाईँहरूले देख्नुभएको छ कि छैन? स्याबास छ है। हाम्रो घरबाट बाहिर हिँड्दाखेरि अथवा कतै जाँदा हामीले कसैको घर नजिकै डाँडा हुन्छ, कसैको घरदेखि टाढा डाँडा देखिन्छ। आखिर हामीले यस्तो अग्लो जमिन त देखेकै हुन्छौँ भाइ बहिनीहरू होइन त? यो के हो त? अग्लो जमिन हो। अब भाइ बहिनीहरूलाई जमिनको स्वरूप कस्तो रहेछ भन्ने पनि थाहा भयो हो कि होइन भन्नुहोस् त? कतै समथर जमिन हुँदो रहेछ, कतै भिरालो जमिन हुँदो रहेछ, अनि कतै अग्लो जमिन हुँदो रहेछ। थाहा भयो कि भएन? स्याबास, सबैलाई थाहा भइसक्यो है। अब भाइ बहिनीहरू, फेरि म अब तपाईँहरूलाई एउटा चित्र देखाउँछु।
तपाईहरुले अब यो जमिनको स्वरूप चिनिसक्नु भएको छ नि, हो कि हैन? अब फेरि त्यहाँबाट पत्ता लगाउनुस् है त। तपाईहरुले भन्ने है, ल हेर्नुस् त, जमिनको स्वरूप चिनौं। अब हामीले अघि जमिनको स्वरूप थाहा पायौं, अब कस्ता कस्ता जमिनका स्वरूप छन् भनेर यहाँ चिन्ने है त। ल यहाँ हेर्नुस् त, यो के हो भाइ बहिनीहरु? यो पर देखेको यो चाहिँ सेतो सेतो छ नि, स्याबास, हिमाल। ल हेर्नुस्, सबै भाइ बहिनीलाई थाहा छ है, किनभने हामीले डाँडादेखि पर पर हामीले हिमाल देखेका हुन्छौं है। यो के हो त? हिमाल। ल भाइ बहिनीहरु, यो अग्लो अग्लो देखिएको के हो नि भाइ बहिनीहरु? ल हेर्नुस् त, यो के हो? हो अग्लो पहाड हो। ल हेर्नुस्, यो अग्ला अग्ला पहाडहरू हुन्। यो पनि हामीले हिमाल भन्दा अगाडि अगाडि अग्ला पहाड देख्छौं, अनि त्यो अग्ला पहाडदेखि पछाडिपट्टि सेतो हिमाल टल्केको देख्छौं है। यो अग्लो अग्लो पहाडहरू हुन्। अब भाइ बहिनीहरु, ल हेर्नुस् त, अब यहाँ पत्ता लगाउनुस् है तपाईहरुले। भिरालो भनेर मैले अघि तपाईहरुलाई उकालो ओरालो हिँड्नु भएको छ कि छैन भनेर सोधेको थिएँ। भाइ बहिनीहरुले हिँडेको छौं भनेर भन्नुभयो। ल अब यहाँ भिरालो कहाँ छ त? चिन्नुस् त? स्याबास, चिनिसक्नुभयो। कहाँ छ भिरालो? ल है त, ल हेर्नुस्, यो भिरालो जमिन हो। ल हेर्नुस्, यहाँबाट यसरी भिरालो जमिन छ, त्यस्तै यो पनि भिरालो भन्न सक्छौं हामीले। यो पनि भिरालो जमिन हो, किनभने हामी तलबाट माथि जाँदा उकालो हुन्छ, तलबाट माथिबाट तल झर्दा ओह्रालो हुन्छ, त्यसैले यो भिरालो जमिन हो भाइ बहिनीहरु। अब यहाँ भाइ बहिनीहरु कस्तो देखिन्छ? कतै अग्लो कतै होचो देखेका छौं है हामीले। ल अब अग्लो भाग कता छ? पत्ता लगाउनुस् त। स्याबास, पत्ता लगाइसक्नु भयो। कहाँ छ अग्लो भाग? हो यहाँ माथि छ, यहाँ छ, यहाँ छ, होइन त? ल हेरौँ है त। ल हेर्नुस्, यहाँ मैले यहाँ देखाएँ, तर यो पनि अग्लो भाग हो, होइन त? यसको माथि पनि अग्लो भाग हो, होइन त? ल भाइ बहिनीहरु, अब अग्लो पत्ता लगाउने बित्तिकै अर्को के पत्ता लगाउनु पर्यो? होचो भाग है। होचो भाग कता छ त? ल हेरौँ त। स्याबास, थाहा पाइसक्नुभयो। यो अग्लो भएपछि यसकै तल होचो हुन्छ, त्यस्तै यहाँ अग्लो भएपछि यसकै तल होचो भाग हुन्छ, होइन त? ल हेर्नुस् त, ल यो अग्लो, यो होचो भाग हो। अब यहाँ हेर्नुस् न, यो तलको भाग त खाली रह्यो नि, यो के होला त? स्याबास, अघि थाहा पाइसक्नु भएको छ। यो के हो त? सम्म ठाउँ है। योलाई समथर जमिन भनेर भन्छ भनेर हामीले अगाडि नै हेरिसकेका छौं, त्यसैले यो समथर जमिन हो। ल हेर्नुस् भाइ बहिनीहरुले कति राम्रोसँग जमिनको सबै स्वरूपहरू चिन्नुभयो, होइन त? ल हेर्नुस्, हाम्रो जमिनहरू कस्ता हुँदा रहेछन्? कतै होचा, कतै अग्ला, कतै डाँडा, कतै हिमाल भएको, कतै समथर जमिन हो कि होइन? हो। अब बाहिर हेरेर पनि चिन्नुहुन्छ? स्याबास, चिनिहाल्नुहुन्छ है। ल भाइ बहिनीहरु, अब हामी यही जमिनको स्वरूपहरूसँगै सम्बन्धित एउटा रमाइलो गीत गाउँ। गीत गाएर पनि गीत पनि त गाउनु पर्यो नि, होइन त? नत्र त यत्तिकै मात्रै त तपाईहरुलाई बोर हुन्छ नि है। एकछिन हामी गीत गाएर रमाइलो गर्नुपर्छ। ल भाइ बहिनीहरु, यो गीत पहिला म गाउँछु, तपाईहरु ध्यान दिएर सुन्नुस्, अनि त्यसपछि फेरि दोस्रो पटक म गाउने, म र तपाईहरु सँगसँगै गाउने, अनि त्यसपछि तपाईहरु मात्रै गाउने अभ्यास गर्ने, होइन त? ल भाइ बहिनीहरु, सबैजना पहिला यस्तो गर्नुस् त। गुड हो। ल ध्यान दिएर बसेर अनि सुन्ने है, म्यामले गाएको है। जमिन हाम्रो जीवन हो, बस्छौं घर बनाए, थरी थरीका जमिनमा खेल्छौं रमाई रमाई। आहा हेर कति राम्रो नेपाल बनाऊ सुन्दर, शान्त र विशाल। जमिन हाम्रो जीवन हो, बस्छौं घर बनाए, थरी थरीका जमिनमा खेल्छौं रमाई रमाई। आहा हेर कति राम्रो नेपाल बनाऊ सुन्दर, शान्त र विशाल। कतै जमिन समथर छ, कतै हेर्दा डाँडा,
कतै जमिन समथर छ कतै हेर्दा डाँडा सुस्त सुस्त हिँड साथी बिज्न सक्छ काँडा सुस्त सुस्त हिँड साथी बिज्न सक्छ काँडा आहा हेर कति राम्रो नेपाल बनाऊ सुन्दर शान्त र विशाल आहा हेर कति राम्रो नेपाल बनाऊ सुन्दर शान्त र विशाल कतै हिमाल कतै नदी उपत्यका फाँट कतै हिमाल कतै नदी उपत्यका फाँट जति हेर्यो हेरौँ लाग्ने मधेस पहाडबाट जति हेर्यो हेरौँ लाग्ने मधेस पहाडबाट आहा हेर कति राम्रो नेपाल बनाऊ सुन्दर शान्त र विशाल आहा हेर कति राम्रो नेपाल बनाऊ सुन्दर शान्त र विशाल। ल भाइ बहिनीहरू ध्यान दिएर सुन्नुभयो होइन त? ल अब तपाईहरू गाउने है, तपाईहरू र म सँगसँगै गाउने। ल सबैजना उठ्नुहोस् त। स्याबास उठ्नुभयो है। ल 1 2 3 स्टार्ट। जमिन हाम्रो जीवन हो बस्छौँ घर बनाई जमिन हाम्रो जीवन हो बस्छौँ घर बनाई थरी थरीका जमिनमा खेल्छौँ रमाई रमाई थरी थरीका जमिनमा खेल्छौँ रमाई रमाई आहा हेर कति राम्रो नेपाल बनाऊ सुन्दर शान्त र विशाल आहा हेर कति राम्रो नेपाल बनाऊ सुन्दर शान्त र विशाल कतै जमिन समथर छ कतै हेर्दा डाँडा कतै जमिन समथर छ कतै हेर्दा डाँडा सुस्त सुस्त हिँड साथी बिज्न सक्छ काँडा सुस्त सुस्त हिँड साथी बिज्न सक्छ काँडा आहा हेर कति राम्रो नेपाल बनाऊ सुन्दर शान्त र विशाल बनाऊ सुन्दर शान्त र विशाल कतै हिमाल कतै नदी उपत्यका फाँट कतै हिमाल कतै नदी उपत्यका फाँट जति हेर्यो हेरौँ लाग्छ मधेस पहाडबाट जति हेर्यो हेरौँ लाग्छ मधेस पहाडबाट आहा हेर कति राम्रो नेपाल बनाऊ सुन्दर शान्त र विशाल आहा हेर कति राम्रो नेपाल बनाऊ सुन्दर शान्त र विशाल। ल क्ल्याप गर्नु सबैले क्ल्याप गर्नुभयो है। ल अब बस्नुहोस् त। हो सबैजना पल्यान्टी कसेर बस्ने है। ल भाइ बहिनीहरू अनि गीत कस्तो लाग्यो त? राम्रो लाग्यो है। अनि गाउनुभयो न? अब तपाईहरू पनि आफै पनि गाउने कोसिस गर्नुपर्छ। थोरै यो अघिल्लो मात्रै गाउनुहोस् त, अहिले सबै नगाउने। यति चाहिँ ल तपाईहरू मात्रै, मैले पनि नगाइकन तपाईहरू मात्रै गाउनुहोस् त। म एकछिन बस्छु है। स्याबास भाइ बहिनीहरूले सिकिसक्नुभयो। ल अब यस्तै गरेर अरू पनि सबै गाउनुपर्छ है त, अनि रमाइलो हुन्छ। ल भाइ बहिनीहरू एकछिन हेर्नुहोस् है। यो गीत हामीले रमाइलोको लागि मात्रै गाएको होइन नि, हो त? ल हेर्नुहोस्, अब हामीले जमिनमा, जमिन हाम्रो जीवन हो बस्छौँ घर बनाई। ल हेर्नुहोस्, यही जमिनमा हामी घर बनाएर बस्छौँ भनेर यो गीतमा भनेको छ। अघि नै भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको छ है। अनि अब जमिन थरी थरीका छन् भन्ने थाहा पाएको हो कि होइन? कतै अग्लो, कतै होचो, कतै भिरालो, कतै समथर भनेर हामीले अघि नै थाहा पाइसक्यौँ है। यी थरी थरीका जमिन छन् र हामी त्यही जमिनमा त हो नि रमाएर खेल्ने, हो कि होइन? ल हेर्नुहोस्, अनि अब हाम्रो देश नेपाल त सुन्दर छ नि त, यही कारणले सुन्दर छ। कतै हिमाल छ, पहाड छ, फेरि तराईको समथर फाँट छ,
हरियाली जङ्गल छ, नदी खोलाहरू छन्। यसैले हाम्रो नेपाल कति राम्रो छ र यसलाई सुन्दर, शान्त, विशाल हामीले बनाउनुपर्छ भनेर भनेको हो के भाइ बहिनीहरू। अब यस्ता यता हेर्नुहोस् है, कतै जमिन समथर छ, भाइ बहिनीहरूले अघि नै थाहा पाइसक्नुभयो, कतै समथर जमिन छ अनि कतै हेर्दा के छ त डाँडा, यस्तो यस्तो डाँडा छ। अनि सुस्त सुस्त हिँड साथी बिज्न सक्छ काँडा हो नि। हामी हतारिएर जता मन लाग्छ त्यता हिँड्यौँ भने त हाम्रो गोडामा काँडा बिज्न सक्छ। त्यसैले सुस्त सुस्त हेर्दै हिँड्नु पर्यो। ल हेर्नुहोस्, अब त्यस्तै यहाँ हेर्नुहोस् त, कतै हिमाल कतै नदी छ, हो कि होइन? हो नि। अनि कतै फेरि उपत्यका फाँट पनि छ, समथर फाँट छ, रमाइलो फाँट छ है। म अहिले पछि बताउँछु भाइ बहिनीहरूलाई यो उपत्यका भनेको के हो भनेर पनि। अनि त्यही भएर त जति हेरे पनि नेपाल चाहिँ हेरौँ हेरौँ लाग्छ, सुन्दर लाग्छ भनेर भनेको हो। ल भाइ बहिनीहरूले गीतले के भन्न खोजेको पनि थाहा पाउनुभयो अनि जमिनका स्वरूपहरू चिनिसक्नुभयो, हो कि होइन? ल अब एकछिन म तपाईँहरूलाई चिन्नुभयो कि भएन त अब थाहा हुन्छ नि। म तपाईँहरूलाई यहाँ चित्र देखाउँछु अनि त्यहाँ लेखेको देखाउँछु, तपाईँहरूले चिन्नुपर्छ। तपाईँहरूले भनेकैमा मैले चिन्ह लगाउँछु। ल है त, एकछिन हेर्नुहोस् है, सबैले ध्यान दिएर हेर्नुहोस् त। हेर्नुहोस् है भाइ बहिनीहरू सबैजनाले। ल अब यो पनि राख्ने है यता। ल हेर्नुहोस् त, मैले यहाँ राखेको छु अनि अहिले हामी तपाईँहरूले चिन्ने अनि त्यसपछि जोडा मिलाउनु पर्छ हामीले। ल अब यहाँ हेर्नुहोस् त। ल है त, ल यहाँ हेर्नुहोस् त, मैले यसरी चित्र राखेँ। ल अब हामीले जोडा मिलाउनु पर्छ, कुन कुनसँग मिल्छ होला त? ल हेर्नुहोस् त, यो के हो? अघि नैदेखि हामीले छलफल गरेका थियौँ, यो के हो त? स्याबास, यो हिमाल हो। भाइ बहिनीहरूले कति छिटो चिन्नुभयो। अब यहाँ खोज्नुहोस् त, हिमाल कहाँ छ? फर्स्टको हो त? होइन। सेकेन्डको हो त? यो पनि होइन। यो थर्डको हो त? हो, स्याबास है, ठ्याक्कै चिनिहाल्नुभयो। ल अब हामी यसरी यहाँ चिन्ह लगाउँछौँ। अब हेर्नुहोस् त, यो के हो? ल चिन्नुहोस् त। स्याबास, यो के हो त? भिरालो जमिन। अघि नै हामीले चिनिसकेका थियौँ नि होइन, उकालो अनि ओह्रालो भएको जमिन के हो त? भिरालो जमिन हो भनेर। अब यसलाई यहाँ कुनसँग जोडा मिलाउने? हेर्नुहोस् त, यो हो? होइन है। यो हो त? होइन। यसलाई भइसक्यो। यो हो त? हो, स्याबास। ल अब हामी यहाँ र यहाँ चिन्ह लगाउँछौँ। अब हेर्नुहोस् त भाइ बहिनीहरू, यो के हो? स्याबास, चिनिहाल्नुभयो कति छिटो। यो समथर जमिन हो। ल यसलाई अब यहाँ हेर्नुहोस् त, कहाँ चिन्ह लगाउने? यो हो त? हो। ल हेर्नुहोस्, यो त फर्स्टमै चिन्नुभयो है। ल हेर्नुहोस्, अब हामी यसरी चिन्ह लगाउने। अब त्यस्तै गरी यो के हो त? अब यो थाहा छ भाइ बहिनीहरूलाई, यो अग्ला अग्ला डाँडाहरू छन्, अग्ला अग्ला डाँडा हुन् है। अब यहाँ कुन हो त? बाँकी त एउटा मात्रै छ, भाइ बहिनीहरूलाई थाहा भइहाल्यो है। अब हामी यो र यो चिन्ह लगाउनु पर्छ। ल ल हेर्नुहोस् त, कस्तो राम्रो भाइ बहिनीहरूलाई आयो नि, अब थाहा भयो है। जमिनका विभिन्न स्वरूपहरू छन् भन्ने भाइ बहिनीहरूले थाहा पाइसक्नुभयो। हेर्नुहोस् त कति राम्रो देखेको है। तपाईँहरूको पाठ्य पुस्तकमा पनि यहाँ दिएको छ, सबैले हेर्नुहोस् त यहाँ हो। अब यस्तै गरी तपाईँहरूले आफ्नो पाठ्य पुस्तकमा गर्नुहोस् है। स्याबास, कति ज्ञानी हुनुहुन्छ। ल भाइ बहिनीहरू, हामीले अहिलेसम्म के छलफल गऱ्यौँ एकपटक सम्झनुहोस् त। सबैभन्दा पहिला जमिन के हो भन्ने थाहा पायौँ। अनि जमिन हामी मानिस अनि त्यसपछि जनावरहरू, किरा फट्याङ्ग्रा सबैको वासस्थान हो भन्ने पनि हामीले थाहा पायौँ। अनि त्यसपछि जमिनका विभिन्न स्वरूपहरू पनि थाहा पायौँ। अब भन्नुहोस् त, जमिनका स्वरूपहरू म यसरी औँला बाँध्छु नि। हिमाल, अनि के हेरेको? पहाड पनि हेरेको, अनि त्यसपछि डाँडा पनि हेरेको हो। अग्लो जमिन, अनि होचो जमिन, भिरालो जमिन,
अनि समथर जमिन पनि हामीले थाहा पायौँ, चित्र पनि हेऱ्यौँ, थाहा पाएर अहिले यहाँ यसरी जोडा पनि मिलायौँ। अब सबै भाइ बहिनीहरूलाई जमिनका स्वरूपहरू थाहा भइसक्यो, होइन त भाइ बहिनीहरू? ल भाइ बहिनीहरू, तपाईँहरू सबैले पाठ्यपुस्तकमा हेर्नुहोस् त। हो, पाठ्यपुस्तकको यहाँ हेर्नुहोस् त, देख्नुभयो है? हो, अब हामी ल एकछिन त्यसलाई हामी सस्वर वाचन गरौँ। के होला सस्वर वाचन भनेको? आवाज निकालेर पढ्ने के, मनमनै पढ्ने होइन, अल्छी गरेर पढ्ने पनि होइन, आवाज निकालेर पढ्ने। म पढ्छु, तपाईँहरू पनि म सँगसँगै आवाज निकालेर पढ्नुहोस् है त। यहाँ तपाईँहरूले आफ्नो किताबमा हेर्दा पनि हुन्छ, यहाँ हेर्दा पनि हुन्छ है। ल हामी उभिएको ठाउँ जमिन हो, हामी जमिनमाथि बस्छौँ। जमिनको सतह सबैतिर उस्तै छैन, कहीँ समथर जमिन छ, समथर जमिनलाई मैदान भनिन्छ। कहीँ अग्लो डाँडा छ, डाँडामा भिरालो सतह हुन्छ। कहीँ गहिरा खोल्सा छन्, हाम्रो वरपरको जमिन कहीँ होचो छ, कहीँ अग्लो छ। ल भाइ बहिनीहरूले पनि कति राम्रोसँग म सँगसँगै पढ्नुभयो। ल हेर्नुहोस् त, अघि नै हामीले सिकेकै कुराहरू हो नि। यहाँ पनि हामी उभिएको ठाउँ जमिन हो भन्ने भाइ बहिनीहरूलाई थाहा छ, अनि जमिनमाथि हामी घर बनाएर बसेका छौँ भन्ने पनि थाहा छ। अनि फेरि जमिनको सतह सबैतिर उस्तै छैन भन्ने पनि हामीले थाहा पाइसकेका छौँ। कस्तो कस्तो छ त? यी कहीँ समथर जमिन छ, अनि समथर जमिनलाई मैदान भनिन्छ भाइ बहिनीहरू। यो चाहिँ हामीले अघि थाहा पाएका थिएनौँ, तपाईँहरूले थाहा पाउनुहोस् है। समथर जमिनलाई मैदान भनेर भनिन्छ। कहीँ अग्लो डाँडा छ, हामीले त त्यो त चित्रमै हेरिसक्यौँ नि, होइन त? र अनि डाँडामा भिरालो सतह हुन्छ, त्यो पनि हामीले हेरेका थियौँ। ल हेर्नुहोस् त, यहीँ छ नि, यो डाँडामा यो भिरालो सतह पनि छ। अनि त्यसपछि कहीँ गहिरा खोल्सा छन्। ल हेर्नुहोस् है, म भाइ बहिनीहरूलाई त्यो देखाउँछु है एकैछिन। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यो के हो त? डाँडा। डाँडा हेर्दा यस्तै देखिन्छ नि, होइन त? हो नि, हामीले अघि चित्रमा यस्तै देखेका छौँ, नभए पनि हामीले हाम्रो घरबाट पनि देखेका हुन्छौँ है। ल हेर्नुहोस्, अब अघि भर्खर त्यहाँ डाँडामा भिरालो सतह हुन्छ भनेको यो भिरालो भयो। यो भाइ बहिनीहरूले अघि नै थाहा पाइसक्नु भएको छ, होइन त? यो के हो त? भिरालो भनेर। अनि मैले अर्को कुरा भाइ बहिनीहरूलाई भन्न खोजेको, कहीँ गहिरा खोल्सा छन्। ल हेर्नुहोस्, यो गहिरो खोल्सो, यो भागलाई यस्तो भाग यस्तो अनि यी यस्तो भागहरूमा खोल्सा हुन्छन् के भाइ बहिनीहरू? हो, यिनीहरूलाई चाहिँ के भनेको त? खोल्सा भनेर। कहीँ गहिरो खोल्सो भनेको यस्तोलाई भनेको हो भाइ बहिनीहरू। ल हेर्नुहोस्, अनि हाम्रो वरपरको जमिन कहीँ होचो छ, कहीँ अग्लो छ। ल हेर्नुहोस् त, हामीले जमिन कहीँ होचो छ, कहीँ अग्लो छ भनेको छ नि। हुन त जमिनको कुरा गरेको छ, तर होचो र अग्लो कसरी थाहा पाउने? ल हेर्नुहोस्, यो दुईटालाई तुलना गर्नुहोस् त। के छ? यो भन्दा यो सानो छ, होचो भयो, यो अग्लो भयो। ल हेर्नुहोस्, यही हो होचो र अग्लो। अब भाइ बहिनीहरू, अब म तपाईँहरूलाई केही प्रश्नहरू सोध्छु है त। अब भाइ बहिनीहरूले धेरै बुझिसक्नु भएको छ। हामी बसेको ठाउँलाई के भनिन्छ? ल सम्झनुहोस् त। स्याबास, कति छिटो सम्झिसक्नुभयो है। हामी बसेको ठाउँलाई के भनिन्छ त? यो हामी बसेको ठाउँ हो कि होइन? हो, अनि जमिन भनिन्छ। र भाइ बहिनीहरूले यो थाहा पाइसक्नु भएको छ। अर्को हेर्नुहोस् त, हामी घर केमा बनाउँछौँ? ल हेर्नुहोस्, यहाँ घर केमा छ? हो, सबै घर कुनै यसरी झुन्ड्याएर राखेको घर त हुँदैन, हुन्छ त? हुँदैन है। सबै घर जमिनमा नै हुन्छ, त्यसैले हामी घर जमिनमा बनाउँछौँ। अब अर्को हेर्नुहोस् त, तपाईँको घर कुन किसिमको जमिनमा छ? ल हेर्नुहोस्, यहाँ चाहिँ यो मैले मेरो लेखेँ है। मेरो घर समथर जमिनमा छ, तर कोही भाइ बहिनीको घर भिरालो भिरालो ठाउँमा छ है। कोही भाइ बहिनीको घर डाँडाको माथि पनि छ, र कोही भाइ बहिनीको घर यस्तै गरी समथर जमिनमा छ है। अब अर्को हेर्नुहोस् त, तपाईँलाई कुन किसिमको जमिन मनपर्छ अनि किन? ल मेरो हेर्नुहोस् है त,
मलाई चाहिँ समथर जमिन मनपर्छ, किनभने समथर जमिनमा हिँड्न सजिलो हुन्छ। ल तपाईँ भन्नुहोस् त। हो, कसैलाई अग्लो जमिन मनपर्छ, किनभने अग्लो ठाउँमा घर बनाएर बस्दाखेरि सबै ठाउँमा देखिन्छ अग्लो ठाउँबाट है। त्यही हो भाइ बहिनीहरू, कसैलाई अग्लो ठाउँ मनपर्छ, कसैलाई समथर जमिन मनपर्छ। ल भाइ बहिनीहरू, अर्को समथर जमिनलाई के भनिन्छ? भाइ बहिनीहरूले अघि थाहा पाइसक्नु भएको छ, हामीले पढेका थियौँ नि, त्यहाँ थियो नि होइन, समथर जमिनलाई मैदान भनिन्छ भनेर। म अब अर्को नयाँ कुरा सिकाउँछु। ल हेर्नु त, वरपर डाँडा र बिचमा भएको समथर जमिनलाई उपत्यका भनेर भनिन्छ। यहाँ हेर्नुहोस् त चित्रमा, यहाँ वरिपरि डाँडा छ, बिचमा उपत्यका छ। ल हेर्नुहोस्, बिचमा यो समथर जमिन छ नि, हो यसलाई उपत्यका भनिन्छ। जस्तै नेपालको राजधानी काठमाडौँ छ नि, हो त्यसलाई पनि उपत्यका भनिन्छ, किनभने काठमाडौँको वरिपरि यसरी डाँडा छ अनि बिचमा समथर जमिन छ। तपाईहरूले काठमाडौँ जानुभएको छ कि छैन? कति भाइ बहिनी जानुभएको छ, कति छैन है, कति काठमाडौँमै बस्नुहुन्छ। हो त्यो पनि उपत्यका हो। ल अब मैले भाइ बहिनीहरू एकछिन मेरो घर वरपरको जमिनको स्वरूप देखाउँछु है तपाईँहरूलाई। मेरो घर वरिपरि यसरी खोला बगेको छ, हरियाली जङ्गल छ, खोला बगेको छ। यो खोला पनि कहाँ छ त? जमिनमा नै छ। त्यस्तै ल हेर्नुहोस् त, यस्तो पर डाँडा देखिने यस्तो हरियाली फाँटहरू पनि छ, अनि यसरी हिमाल देखिने अग्ला अग्ला डाँडाहरू पनि देखिन्छ भाइ बहिनीहरू मेरो घरबाट। अब तपाईँहरूको घर वरिपरिको जमिन हेर्नुहोस् त, सम्झनुहोस् त एकछिन। सम्झनु भयो है? कसैको घर नजिकै मेरो जस्तै खोला छ, कसैको घर नजिकै समथर जमिन छ, कसैको घरबाट नजिकै डाँडा देखिन्छ, कसैको घरबाट टाढा डाँडा देखिन्छ। ल भाइ बहिनीहरू, यस्तै हेर्नुहोस् त, तपाईँहरूको यो पाठ्य पुस्तकमा यहाँ दिएको छ। घर बाहिर अथवा कक्षा बाहिर गएर जमिन हेर्नुहोस् अनि यो उत्तर लेख्नुहोस् भनेर दिएको छ। भाइ बहिनीहरूले आफ्नो घर वरिपरि अथवा विद्यालय वरिपरि हेरेर यो प्रश्नको उत्तर लेख्नुहोस् है। स्याबास, कस्तो ज्ञानी हुनुहुन्छ भाइ बहिनीहरू। अब हामी एकछिन खेल खेलौँ है। हामीलाई जमिनका स्वरूप कस्ता छन् भन्ने थाहा भयो। अब एकैछिन हामीले जमिनको स्वरूप चिन्ने खेल खेलौँ। तयार हुनुहुन्छ होइन त? ल सबैजनाले पाठ्य पुस्तकमा यहाँ पल्टाउनुहोस् त। यहाँ हो, सबैले पल्टाउनु भयो है। अब हेर्नुहोस् है, म पनि यहाँ यो राख्छु। ल यहाँ हेर्नुहोस् त। ल अब हामी पढ्दै पढ्दै गोलो घेरा लाउँदै जाने। तपाईँहरूले आफ्नो पाठ्य पुस्तकमा लगाउने, किताबमा लगाउने, मैले यहाँ चिन्ह लगाउने है। अब बिस्तारै सँगसँगै पढ्ने। यहाँ हेर्नुहोस् त, अग्लो यो जमिनको प्रकार हो कि होइन? स्याबास हो है। अघि हामीले अग्लो जमिन भनेर हेरेका थियौँ। ल अब यता पढौँ त भाइ बहिनीहरू। नाको यस्तो त होइन नि है। हिमाल यो जमिनको स्वरूप हो कि होइन त? स्याबास हो नि है, यो पनि जमिनको स्वरूप हो। अब यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, भी डाँडा यो जमिनको स्वरूप हो। यो भी होइन अनि यो डाँडा चाहिँ हो है। ल भाइ बहिनीहरू कति सिपालु हुनुहुन्छ है। ल हेर्नुहोस्, यो भयो। अब यहाँ इ भी माता यो जमिनको स्वरूप हो त? होइन है, यो हो त समथर यो जमिनको स्वरूप हो कि होइन? स्याबास, ल हो है, यसमा लगाउने। अब र ल ल यो जमिनको स्वरूप हो त? होइन है। अनि उ ल हि ता डा भी र यो जमिनको स्वरूप हो त? यो भिर चाहिँ हो है भाइ बहिनीहरू। ल हेर्नुहोस्, यो भिर पनि भिरालो जमिन भनेर भनेका थियौँ नि। कहाँ यहाँ भिरालो लगाइदिएकै छ। अब यहाँ हेर्नुहोस् त, हो चो ना यो जमिनको स्वरूप हो कि होइन? यो ना होइन, यो होचो चाहिँ हो है। ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् त, लो दा इ ग हि रो ला यहाँ कुन छ त? स्याबास, के छ त? गहिरो। ल भाइ बहिनीहरूले पनि मैले सँगसँगै सबैले लगाउनु भयो होइन? स्याबास। ल
भाइ बहिनीहरू अब हामी एकैछिन एउटा रङ भर्ने सबैको त्यहाँ पाठ्य पुस्तकमा हेर्नुहोस् त। अनि मैले अघि नै भनेको थिएँ नि कलर पेन्सिल लिएर बस्नुहोस् भनेर है। ल एकछिन यहाँ हेर्नुहोस् त सबैले यहाँनिर हो यो पल्टाउनुहोस् है। त्यही अघि चिन्ह लगाएको तलपट्टि पल्टाउनुहोस् है। अब हेर्नुहोस् त अब मैले यो यहाँ टाँसेँ। अब हेर्नुहोस् है भाइ बहिनीहरू म एकछिन यहाँबाट कस्तो कुरा सिकाउँछु। यो तपाईहरुले रङ भर्नुपर्छ। रङ भर्न आउँछ कि आउँदैन? स्याबास आउँछ। कस्तो लाग्छ? रमाइलो लाग्छ है। रङ भर्न एकदम रमाइलो लाग्छ। ल तपाईहरुले रङ भर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् यहाँ के देखाएको छ हेर्नुहोस् त। यहाँ मेरो गणितमा तपाईहरुले यसलाई के भनेर पढ्नु भएको थियो? हो त्रिभुज है। यसरी त्रिभुज हो। यो के हो त? यसलाई वर्ग भनेर हामीले मेरो गणितमा वर्ग भनेर पढेका थियौं। ल हेर्नुहोस् यो के हो त? यो घरको संकेत हो भाइ बहिनीहरू। हामीले घर देखाउनको लागि यस्तै संकेत बनाउनु पर्छ। अब हेर्नुहोस् त भाइ बहिनीहरू यस्तो संकेत छ नि त्यहाँ हेर्नु त। यस्तो यस्तो यो के हो त भाइ बहिनीहरू? स्याबास यो त भाइ बहिनीहरूले थाहा पाइसक्नु भएको छ है। यो चाहिँ डाँडा। हामीले पहाड पर्वत हिमाल देखाउनको लागि यस्तो संकेत बनाउनु पर्छ। अब हेर्नुहोस् है म यहाँ यसरी लेखिदिन्छु पनि घर अनि पहाड। अब यो के हो भाइ बहिनीहरू? ल हेर्नुहोस् है अब यो पनि म बनाउँछु। यसलाई अब यसरी बनाएँ है मैले चाहिँ। ल हेर्नुहोस् यो के हो त? हो रुख। रुख देखाउनलाई भाइ बहिनीहरू यस्तो संकेत यहाँ यो रुखको संकेत बनाएको हो। यो चाहिँ के हो त? रुख। ल हेर्नुहोस् हामीले यहाँबाट यस्तो कुरा सिक्नुपर्छ। यो हामी तपाईहरुलाई रङ भर्न मात्रै दिएको होइन नि। यसलाई त संकेतमा देखाउन पनि सिकाएको छ। संकेतमा देखाउने भाइ बहिनीहरूलाई रङ भर्न त आफै आइहाल्छ। अब तपाईहरु यसमा आफै रङ भरेर राम्रो बनाउनुस् ल। स्याबास। ल कति राम्रो। अब भाइ बहिनीहरूले आफै रङ भर्नुहुन्छ। र भाइ बहिनीहरू हामीले कति धेरै कुरा सिक्यौं है। आज के सिक्यौं? हो जमिनका स्वरूपहरू सिक्यौं। अनि जमिनका स्वरूपहरूका विभिन्न चित्रहरू पनि हेर्यौं। जमिनको स्वरूपको चित्र हेरेर हामीले जमिनका स्वरूपहरू पनि चिनेका थियौं। हो कि हैन? ल अब एउटा दुईटा जमिनको स्वरूप लेखौं न त भाइ बहिनीहरू। हुन्छ? ल सबैले कापी कलम निकाल्नुस् है त। अब यो मेटाइदिउँ है। मैले यो मेटाएँ। अनि त्यसपछि अब यो रङ भाइ बहिनीहरूले आफै लगाउनुहुन्छ। ल जमिनको स्वरूप। ल भाइ बहिनीहरू अहिले हामी तीनटा मात्रै लेखौं। अरु तपाईहरु आफै लेख्नुस् है बाँकी। हस् ल भन्नुस् त एक नम्बरमा के लेख्ने? गुड। हिमाल। हिमाल पनि अघि हामीले हेरेका थियौं। अब दुई नम्बरमा भन्नुस् त। स्याबास। बिरालो। अब अर्को भन्नुस् त। हो स्याबास। समथर। ल अब अरु तपाईहरुले आफै लेख्नुस् ल। ल भाइ बहिनीहरू आज हामीले धेरै कुरा सिक्यौं। र भाइ बहिनीहरूले सिकेका कुरा घरमा आमालाई बुवालाई दिदी दाइलाई पनि सुनाउनुस् है। यस्तो हो भनेर सबै सुनाउनु पर्छ नि। अनि मैले अघि नै भनेको छु नि तपाईहरुको किताबमा भएको के गर्नु भनेर त्यो सबै पनि गर्नुस् है त। सफा अक्षरमा लेख्ने अनि रङ भर्ने है त। ल यति मात्रै गरौँ है आजको कक्षालाई। अब हामी अर्को कक्षामा पनि यस्तै गरेर रमाइलो गर्दै गीत गाउँदै भिडियो हेर्दै चित्र हेर्दै पढ्नेछौँ। आजको कक्षाबाट मलाई बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार।